हामीलाई शङ्का कहाँ हो भने उहाँ राजावादी होइन भन्ने शङ्का पनि होइन. कहिले राजेन्द्र लिङ्गदनलाई गाली गर्नुहुन्छ, कहिले राजेन्द्रलाई चाहिँ ठिक छ भन्नुहुन्छ, कहिले यो मुलुकमा विकास गर्ने केपी ओली बाहेक महेन्द्र पछि कोही विकासै गर्ने छैन भन्नु. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, यही मङ्सिर 7 गते काठमाडौँमा फरक फरक राजनीतिक विचारधारा बोकेका शक्तिहरूले शक्ति प्रदर्शन गर्दैछन्. राज संस्था र हिन्दू राष्ट्र लगायतका विभिन्न माग राख्दै आएको दुर्गा प्रसाई नेतृत्वको अभियानले मङ्सिर 7 मा काठमाडौँमा विरोध प्रदर्शन गर्ने जनाएको छ भने अर्कातिर नेकपा एमालेको युवा सङ्घ राष्ट्रिय युवा सङ्घले दुर्गा प्रसाई नेतृत्वको अभियान जसलाई प्रतिगमनकारीहरूको अभियानको संज्ञा दिँदै उसका विरुद्ध र अहिलेको तमाम राजनैतिक विकृति र विसङ्गतिका विरुद्ध काठमाडौँमा शक्ति प्रदर्शन गर्ने जनाएको छ. यी फरक फरक विचारधारा बोकेकाहरूको शक्ति प्रदर्शनले केहीमा भने यति बेला चिन्ता जागृत भएको छ. त्यो के भने त्यो दिन यी दुई फरक फरक विचारधाराका शक्तिहरू एक आपसमा कतै भिड्ने पो हुन् कि भन्ने यो चिन्ता पलाएको हो. हामी आजको यो कार्यक्रममा विशेष गरी राजा राजसंस्था हिन्दू राष्ट्रको एजेन्डाका साथ अगाडि बढिरहेको दुर्गा प्रसाई नेतृत्वको अभियानलाई राजसंस्था पक्षधर विभिन्न अभियान र पार्टीहरूले समर्थन जनाउँदै त्यो दिन सडकमा दुर्गा प्रसाई नेतृत्वको अभियानसँगै प्रदर्शन गर्ने भनिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चाहिँ के गर्दैछ त? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसले राजसंस्था र हिन्दू राष्ट्र भनेको छ, अब राजसंस्था र हिन्दू राष्ट्र भन्नेहरू एकै ठाउँमा उभिन्छन् उभिने हुन् या फरक फरक ठाउँमा रहेर नै आफ्ना आवाजहरू मुखरित गरिरहन्छन्? हामी यही बुझ्नका लागि यति बेला स्टुडियोमा कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग. उहाँलाई म स्वागत गर्छु. स्वागत. नमस्कार, धन्यवाद. आराम हुनुहुन्छ? ठिकै छु. यो 7 गते दुर्गा प्रसाई नेतृत्वको अभियानको आन्दोलन छ काठमाडौँमा. तपाईँहरू राजा राजसंस्था हिन्दू राष्ट्र भन्दै आइरहनु भएको दल, तपाईँहरूको त समर्थन नै होला होइन? तपाईँहरू पनि सडकमा दुर्गा प्रसाईहरूसँगै जानु होला कि के छ? होइन, हाम्रो नैतिक समर्थन त उहाँलाई छँदैछ. अब जहाँसम्म भौतिक कुरा चाहिँ नि पार्टीले, अब हामी पदाधिकारी भएको नाताले पार्टीको निर्णय पर्खिरहेछौँ. पार्टीले निर्णय गरिसकेका छैन. र अर्को कुरा, उहाँले पार्टीहरूसँग गर्नुपर्ने समन्वयका विषय पनि हामीसँग चाहिँ अब त्यसरी चाहिँ आधिकारिक रूपमा समन्वय गर्नुभएको अवस्था देखिँदैन. र यसले चाहिँ एउटा कुरा के छ भने यसले यसलाई मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले दुईवटा कुराले चाहिँ नि विश्लेषण गरेको छु. एउटा कुरा, अघि तपाईँले उठाएको राष्ट्र संस्था हिन्दू राज्य अहिलेको ज्वलन्त आवश्यकता हो र मुलुकलाई मिलाएर लिएर जाने हो भने कसैले पनि निषेध गरेर लानु हुँदैन भन्ने नै हो. मैले अस्ति पनि नेल्सन मण्डेलाको उपमा दिएको थिएँ. जस्तो अहिले उहाँको आन्दोलन चाहिँ नि के छ भने यो पश्चिमा मुलुकले जुन खालको चाहिँ नि यहाँ धर्मयुद्ध गराउन अर्थात् जातीय युद्ध गराउन खोजेका छ, त्यसैले कतै महेश बस्नेतलाई उचालेर यो द्वन्द्व बढाउन खोजेर अब दुर्गा प्रसाद त अलि अगाडि नै चाहिँ नि घोषणा गर्नुभएको हो. र त्यसपछि उहाँले चाहिँ नि जुन खालको अभिव्यक्तिहरू दिएर गर्नुभएको छ त्यसले चाहिँ उहाँ स्वयंको पार्टीका लागि पनि प्लस केपी ओलीका लागि पनि र राष्ट्रका लागि पनि सरकारका लागि पनि त्यो उपयुक्त छैन भनेको महेश बस्नेतहरूलाई पश्चिमाहरूले उचालेका छन् भन्ने यो मलाई त्यही लाग्छ. मेरो व्यक्तिगत धारणा हो यो. किन हो भन्नुहुन्छ भनेपछि अभिव्यक्ति स्वतन्त्रता दिने अधिकार संवैधानिक कुरा हो, संविधानमा व्यवस्था छ. तपाईँलाई लागेको चाहिँ नि कुरा आफूले अभिव्यक्त गरेर पाउनुहुन्छ. त्यहाँ दुईवटा पक्ष छन्, एउटा आन्दोलनको प्रक्रियाद्वारा दबाबमूलक सिर्जना गर्ने र सरकारसँग माग पुरा गराउने. अर्को कुरा चाहिँ नि तपाईँलाई के छ भन्दाखेरि यो संविधान संशोधन गरेर त्यसलाई त फेरि दुइटै चाहिन्छ. जनतालाई जनचेतना जगाएर चाहिँ जनस्तरबाट भोलि निर्वाचनमा दुई तिहाई ल्याएर आफ्नो एजेन्डा स्थापित गर्ने
यही संविधानको परिधिभित्र रहेर गर्न सक्ने दुईवटा पाटा छन्। त्यसै पाटा मध्येको एउटा चाहिँ दुर्गा प्रसाईको अभियान हो। जहाँसम्म तपाईँले भौतिक रूपमा उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामीलाई एउटा कुराको दुविधा छ। कस्तो दुविधा? दुविधा कस्तो छ भन्नुहुन्छ भने उहाँको भिजन अहिले महेश बस्नेतजीहरूले चाहिँ नि यो गरेको हुनाले अलिकति पर्था मान्छेहरूको आकर्षण बढाएको छ र यो अहिले चाहिँ सरकारले गरेको यो चाहिँ ठुल्ठुला दलहरूले गरेका विकृति विसङ्गतिको विषयमा चाहिँ नि जनतामा अलिकति जागरुक भएको भएर दुर्गा प्रसाईप्रति मान्छे आकर्षण छन्। त दुर्गा प्रसाईको जुन खालको चाहिँ नि स्पष्ट धारणा चाहिँ उहाँ पार्टी होइन अभियन्ता हो र उहाँले चाहिँ नि अहिले जुन खालको माग बजारमा राखिरहनु भएको छ उहाँले उठान गरेदेखि यता मैले पृथ्वीनारायण शाहको फोटो पनि राष्ट्र संस्थाको विषयमा राखेको देखाएको छैन, राजा ज्ञानेन्द्रको फोटो पनि राखेको देखाएको छैन। उहाँ कहिले चाहिँ तपाईँ राजालाई गाली पनि गरिदिनुहुन्छ, कहिले लड्न आइदिए पनि भनिदिनुहुन्छ, कहिले निर्मल निवासमा बसेर राष्ट्र संस्था आउँछ हामीसँग लड्न आउनुपर्छ पनि भनिदिनुहुन्छ। अनि उहाँले 6 अर्ब रुपियाँ लगभग छ भने राज्य कोषबाट ऋण लिएर भनेर मतलब ब्याङ्कबाट ऋण लिएर उद्योग धन्दा सञ्चालन गर्नुभएको छ, त्यो राम्रो पक्ष हो। तर सरकारले गोविन्द केसीलाई अनासन बसाएर षड्यन्त्रपूर्ण ढङ्गले उसको लगानी गराएर उसलाई चाहिँ सम्बोधन नदिए बापत पनि उहाँलाई चाहिँ नि अलिकति मार्का परेको कुरा छ र उहाँले आन्दोलन सुरु गर्नुभएको छ। त्यो कतै सरकारले बुद्धि पलायो सरकारको भने उहाँले गरेको चाहिँ नि जुन खालको त्यो के भन्छ सम्बोधन दिने सरकारले स्वीकृति दिने भयो भने उहाँले कतै यो एजेन्डालाई ओजेलमा पारिदिनुहुन्छ कि? मेरो व्यक्तिगत रूपमा चाहिँ किनभने उहाँले राष्ट्र संस्था प्रतिको अभिव्यक्ति चाहिँ विभिन्न खाले दिनुभएको छ। अर्को कुरा तपाईँलाई भनौँ, यो राष्ट्र संस्था ल्याउने कुरा आन्दोलनले दबाबमूलक गर्ने कुराको हकमा चाहिँ उहाँलाई हामी स्वागत गर्छौँ, जनताले पनि पछ्याएका छन्। सायद मलाई लाग्छ अब हल्ला अनुसारको 50% भयो भने पनि आन्दोलनलाई ठुलो बल पुग्छ, होइन? अब राजनीतिमा जति हल्ला गरेको छ त्यति त अब त्यस्तै हो, हामीले पनि आन्दोलन धेरै हाँक्दै आयौँ भन्ने एउटा हुन्छ, गर्ने एउटा हुन्छ। तर एउटा कुरा के छ भने उहाँको क्लियर चाहिँ अलि छैन, कहिले राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुहुन्छ, कहिले राजेन्द्रलाई चाहिँ ठिक छ भन्नुहुन्छ, कहिले यो मुलुकमा विकास गर्ने केपी ओली बाहेक महेन्द्र पछि कोही विकासै गर्ने छैन भन्नुहुन्छ। आज पनि मैले नेटमा त्यो कुरा हेरेको थिएँ अलि पहिले जति बेला हो हुनुहुन्थ्यो। त्यसपछि फेरि उहाँ चाहिँ फेरि जनआन्दोलन फेरि यता माओवादीपट्टि पनि हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँको भिजन क्लियर नभएको हुनाले उहाँले उठाएका कुराहरू जनतामा जनचेतना ल्याउने कुराको हकमा त सङ्घ गर्ने ठाउँ छैन, ठिकै हो, किनभने अहिले भएकै विकृति विसङ्गति नै छ। जुन कुरा केपी ओलीलाई उहाँले आरोप लाउनु भएको छ त्यो आरोपको विषयमा पनि अब केपी ओलीबाट पनि आधिकारिक खण्डन आएको छैन। अर्को कुरा, जुन देशमा उहाँको लगानी छ भनिएको छ त्यो देशको राष्ट्रिय पत्रिकाले पनि हो भनेर निकाल्यो, इन्डियाका पत्रिकाहरूले पनि निकाले। र अर्को कुरा चाहिँ तपाईँलाई के छ भने बिबिसीले पनि केही समय अगाडि फुकिदियो र अब सरकारले दुर्गा प्रसाईलाई प्रमाण ल्याऊ भन्नुको पछाडि चाहिँ उसले त खुलासा गरिदिने हो, वाक् स्वतन्त्रमा भन्न नि पाइन्छ। तर के छ भन्दाखेरि त्यो प्रमाण खोज्ने काम चाहिँ सरकारको, सरकार डराइरहेछ। दुर्गा प्रसाई एउटाको आन्दोलनले सरकार डराएर यो अहिले चाहिँ यो युट्युब बन्द गर्यो नि जुन टिकटक त्यो यसको जुन आन्दोलनको मुखैमा यसले के बुझिन्छ भन्दा सरकार अहिलेको संविधान र अहिलेको व्यवस्था अहिलेको गणतन्त्र चाहिँ यो 12 बजे समझदारीबाट आएको यो अत्यन्त फितलो रहेछ भन्ने कुरा चाहिँ नि यसले पुष्टि गर्छ। किनभने तपाईँहरू ठिक छ, तपाईँहरू दुर्गा प्रसाई नेतृत्वको अभियानमा 7 गते भौतिक रूपमा चाहिँ उपस्थित हुनुहुन्न? होइन, नहुने भन्ने पनि छैन, हुने भन्ने पनि हाम्रो नैतिक समर्थन त छँदैछ, त्यो पनि छैन। हाम्रो पार्टीले निर्णय गर्नुपर्छ, पार्टीले निर्णय गरेका छैन, पार्टीले निर्णय गर्न जस्तो उहाँले आह्वान गर्नुभएको छैन हामीलाई पार्टीगत रूपमा, हामी त पार्टी हुने कुनै अभियन्ता त होइन। तपाईँहरू पार्टी भए पनि हुन्छ नि, यति बेला चर्चा तपाईँहरूको भन्दा दुर्गा प्रसाईको छ, राष्ट्र संस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधर, एउटा ठुलो शक्तिका रूपमा तपाईँहरूलाई भन्दा दुर्गा प्रसाई नेतृत्वको अभियानलाई हेर्न एकदम सही हो। त्यो चाहिँ के छ भन्नुहुन्छ भने अहिले एमाले काङ्ग्रेस माओवादी भन्दा बढ्ता पार्टीको रूपमा पनि बढ्ता चर्चा त तपाईँको रवि लामिछानेको छ नि त, तर सरकार त प्रचण्डले चलाएको छ, 32 सिट ल्याउनेले,
उनासी सिट र 89 सिट लिउँ त पछि लागेका छन्। त्यहाँ त्यो चर्चा हुनु खर एकचोटि बगेर आउनु अनि तपाईँको हाम्रो तामाकोसी जस्तो चाहिँ कोशी सधैँ सुसाएर बगिरहनु अनि त्यो कोसीलाई पनि थोन्ने गरी एकचोटि चाहिँ दल्ती खोलामा बाढी आयो भने तपाईँको सधैँ दल्ती खोला ठुलो त हुँदैन नि, कोसी त तामाकोसी नै ठुलो हुन्छ नि। त्यसो भएर त्यो एउटा अहिले फेरि एउटा कस्तो नजिर बसेको छ भने जसले गाली वर्ता गर्न सको, जसले छाडा कुरा बोल्न सको, जसले चाहिँ तपाईँको चाहिँ कट्टु मात्रै लाएर बजार निस्किन सको, अहिले त्यसको तपाईँको सामाजिक सञ्जालमा त्यसको चर्चा बढी चर्चा बढी चाहिँ त्यसको आएको छ। यसको मतलब त्यो नै सबै कुरा हो भन्ने त होइन। त्यसमा मैले अघि भने नि, मैले भनेको कुरा मैले दुर्गा प्रसादलाई शङ्का गरे नि होइन, उहाँले त्यति आँट गर्नु पनि यो व्यवस्था यो अहिलेको सिस्टम अहिलेको भ्रष्टाचार अहिलेको चाहिँ यो परराष्ट्रको फितलो नीति यी जम्मैका लागि ठुलो कुरा हो। तर उहाँको एउटा कुरा के भने क्लियर भोलि चाहिँ मैले अघि भने नि उहाँले खोलेको चाहिँ त्यो के भन्छ उसको नर्सहरू पढाउने डाक्टर पढाउने जो क्याम्पसको सम्बोधन सरकारले दियो भने उहाँले यो राजाको आन्दोलन अगाडि बढाउनुहुन्छ बढाउनुहुन्न भन्ने कुराको शङ्का चाहिँ उहाँले त्यो कुरा क्लियर गर्नुभएको छैन। किनभने कहिले एक थोक भनिदिनुहुन्छ कहिले अर्को थोक भनिदिनुहुन्छ। अनि तपाईँहरूलाई सँगसँगै उहाँ राजावादी हो भन्ने कुरामै शङ्का रह्यो होइन? होइन, राजावादी हो भन्ने कुरामा पनि अब होइन, सुन्नु न, कहिले चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने प्रचण्डजीको गणतन्त्रमा उहाँ राजा फ्याल्नुपर्छ उहाँ लाग्नु भएकै मान्छे हो, र कहिले चाहिँ तपाईँ केपी ओली कहाँ भएर गणतन्त्रकै पक्षमा चाहिँ उहाँले गरेकै हो। अब अभिव्यक्ति मैले अघि भनिहालेँ। त्यसो भएर उहाँले क्लियर धारणा हामीलाई शङ्का कहाँ हो भने उहाँ राजावादी होइन भन्ने शङ्का पनि होइन, तर उहाँले चाहिँ उहाँको चाहिँ जुन उद्देश्यको सम्बोधन सरकारले गरिदियो उहाँसँग वार्ता गरिदियो भने यो एजेन्डा छोडेर उहाँ उद्योग व्यापारतिर लाग्नुभयो भने त एजेन्डा त अगाडि बढ्दैन अब भन्ने नै हाम्रो मेरो चाहिँ कसलाई गर्ने त्यो राज संस्थाको मामलामा जस्तो नि तपाईँहरूलाई जनताले विश्वास गर्ने नि त भन्ने हो भनेदेखि अब तपाईँको पार्टीका अध्यक्ष कमल थापा या तपाईँहरू नै भनौँ कहिले राज संस्था भन्दै भन्नुहोला आमा समय, त्यसपछि होइन अब हामी गणतन्त्र भनेर राज संस्थाको एजेन्डा छोडिदिनु भयो, कहिले राजालाई धुन्धान गाली गर्नुभयो, यति बेला राजाकै पछि लागिरहनु भएको छ, तपाईँहरूको पनि पारा त हो। तपाईँको वाक स्वतन्त्रतामा गाली गर्ने कुरा कमी कमजोरी अम्ल्याउने कुरा नै लाई अगाडि बढाउँदैखेरि त्यो चाहिँ त्यो विचार होला होइन भन्ने कुरा नि होइन। अर्को कुरा हामी तपाईँलाई मैले अस्ति नै अर्को एउटा मिडियामा चाहिँ हामी वादी होइनौँ, हामी हाम्रो तपाईँको चाहिँ पार्टीको सिद्धान्त हाम्रो घोषणापत्र र विचारमा हाम्रो राष्ट्र संस्था र हिन्दू अधिराज्य संहिताको खारिजी विकेन्द्रीकरण माओवादीको विप्लव समूहदेखि लिएर राजासम्म अटाउने खालको भन्ने हाम्रो चाहिने विचार प्रष्ट रूपमा छ। र अर्को कुरा सम्वर्धनवादको कुरा पनि हाम्रो त्यहाँ प्रष्टै छ। होइन, तर मैले भनेको चाहिँ बिचमा त अब तपाईँहरू राज संस्थाको एजेन्डा छोड्नु भएको थियो होइन, पछि होइन अब हामी पनि राज संस्था पक्षधर हाम्रो एजेन्डा पनि संवैधानिक राज संस्था भनेर तपाईँहरू आउनुभयो। मैले यो कहाँ जोड्न खोजेको भने जस्तो दुर्गा प्रसाद कहिले माओवादी हुनुभयो कहिले एमाले हुनुभयो अहिले उहाँ राजा भन्दै हुनुहुन्छ भने जस्तै तपाईँहरूको पनि त त्यो ढुलमुलले पन्त देखिएकै हो नि। होइन, त्यस्तो पनि छैन। हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो महाधिवेशनले पास गरेको संवैधानिक राजतन्त्र हिन्दू अधिराज्य नै हो। अहिले तपाईँको राजेन्द्र लिङ्गदेनहरूले त्यही हामीले छोडेर बाहिर निस्क्यौँ, उहाँहरूले त्यही एजेन्डा गर्नुभएको छ, हाम्रो पनि त्यही नै एजेन्डा हो। तर त्यहाँ प्राविधिक कुरा चाहिँ हाम्रो के भने एक वर्ष जति हामीले त्यो एजेन्डा हाम्रो पार्टीको नीति कार्यक्रममा नराखेको त्यो कुरा चाहिँ मैले तपाईँलाई भन्न खोजेको कुरा प्राविधिक रूपमा भनेको चाहिँ हामीसँग राप्रपा नेपाल पहिला थियो, हामीले राप्रपामा मिलायौँ। अब हामीसँग चाहिँ पार्टी नयाँ दर्ता गर्ने कुरा थियो, दर्ता गर्दाखेरि हामीले त्यो एजेन्डा राख्ने थियो। अब यो चाहिँ के छ भने लाक्पा तामाङले दर्ता गरेको राप्रपा नेपाल थियो, त्यहाँ त्यो एजेन्डा थिएन र हामीले चाहिँ त्यसलाई गर्नका लागि करिब करिब एक वर्ष चाहिँ हामीले त्यसलाई प्रयत्न गर्नुपर्ने भयो। त्यति मात्रै कुराले भयो जसरी दुर्गा प्रसाईले कोही बेला गणतन्त्र भन्नुभयो राज संस्था फाल्नलाई उहाँले जो काम गर्नुभयो भने जस्तै यहाँले कमल थापाले राजा ज्ञानेन्द्र शाहका विषयमा भनेका कुरा जो पछिल्लो जुन महाधिवेशन लगत्तै चुनाव हारिसकेपछि राप्रपाको अध्यक्ष बन्न नपाइसकेपछि उहाँले भनेका कुरा
जनताले बिर्सिएका छैनन्। त्यो भएर मैले यति मात्रै भन्न खोजेको, यसमा धेरै हामीले योभन्दा अगाडि पनि कुराकानी गरिरहेछौँ। दुर्गा प्रसाईलाई त्यसो भनिरहँदा तपाईँहरू पनि त उही त हो नि भनेर मात्रै होइन, त्यो कुरा होइन। तपाईँको हाम्रो पार्टी हो, पार्टीमा चाहिँ तपाईँको एजेन्डा हामीले बोकेका छौँ। र अर्को कुरा तपाईँलाई भनिदिउँ, चाहे राप्रपा होस् चाहे राप्रपा नेपाल होस्, यो एजेन्डा जसले बोके नि, अभियन्ताले बोकेका भरले चाहिँ कि माओवादीको जस्तो तपाईँको चाहिँ 17-18 हजारै मान्छे चाहिने र 10 लाखै विस्थापित गर्ने गरी आन्दोलनको आँधीबेरी ल्याउन सक्नु पऱ्यो, अनि सम्झौता हुन्छ। त्यो पनि राजा भएको भए हुन्थ्यो, राजा नभएपछि त दलहरू त 17 हजार मान्छे मारेर आउने र 10 लाख मान्छे विस्थापित गरेर आउनेले यहाँ 2-4 हजार मान्छे मरायो भनेर सम्झौता गर्दैन माओवादीले, होइन। त्यो पनि एउटा विशेष परिस्थितिमा आएको संविधान व्यवस्था, एजेन्डामा नभएको राष्ट्र संस्था हटाएको, एजेन्डामा नभएको चाहिने आन्दोलनको एजेन्डामा नभएको हिन्दू राज्य हटाएको, यो चाहिँ त्यहाँ धेरै कुराहरू त्यहाँ छन्। जस्तो पश्चिमा मुलुकको एउटा इन्ट्रेस्ट छ, तपाईँ भारतको एउटा इन्ट्रेस्ट छ, चाइनाको एउटा इन्ट्रेस्ट छ, आफ्ना आफ्ना चाहिने इन्ट्रेस्टहरू छन्। त्यसभित्रको चाहिँ नि अब एजेन्डाहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुने एउटा पाटो, अब शब्दमा भन्ने हो भने ल्यान्ड अफ दोर्जे भन्छु म मेरो परिभाषामा, त्यो एजेन्डा बोकिदिएर, किनभने मेलमिलाप गरेर व्यवस्था जुन आए पनि व्यवस्था खराब होइन, चाहे गणतन्त्र होस् राजतन्त्र होस् तपाईँलाई पञ्चायत होस् जुनसुकै होस्, व्यवस्था भनेको निर्जीव चिज हो, त्यसलाई सञ्चालन गर्ने गोरु तपाईँ जस्तो सुकै भए पनि हलिगतिलो भएन भने गोरु र असल र बलियो भएर के गर्नुहुन्छ, जोत्दै। त्यसो भएर जोत्नका लागि हलिगतिलो हुनुपर्छ। राष्ट्रका हलिहरू भनेका कस्तो भनेदेखि, लोभ पापमा नफस्ने, नातावाद कृपावादमा नफस्ने, सिस्टममा जाने हुनु पऱ्यो। त्यसमा अब एमाले गरे काँग्रेसले नहुने, काँग्रेसले गरे माओवादीले नहुने, माओवादीले गरे अरूलाई नहुने, अनि आफ्नो आफ्नो चाहिँ डम्फू बजाउने भएको हुनाले बिग्रियो, यो हो। तपाईँ अहिले पनि भन्नुहोस् न, दुर्गा प्रसाईले ल्याएको कुरा एउटा कुरा जायज पनि छ क्या, होइन, उनको नीति मात्रै मैले ढुलमुले भने जायज कसरी छ भन्नुहुन्छ भने, अब यहाँ नर्स पढाउन नसक्ने, डाक्टर पढाउन स्वीकृति नदिने, अनि राज्यको पैसा लगेर चाहिँ त्यहाँ अनु उत्पादक क्षेत्रमा पढा भए त फी आउँथ्यो, तपाईँको दक्ष जनशक्ति उत्पादन हुन्थ्यो, अहिले डाक्टरै छैन, अस्ति हडताल त्यही भइहाल्यो, बाहिर पढ्न जाने छैन, सुविधा बाहिरै हुन्छ, आउँदै आउँदैन भने दक्ष जनशक्ति सबै बाहिर पठाउने, अनि बुढाखाडाले यहाँ राख्ने, अनि खेती बाँधेर राख्ने, अनि तपाईँको चाहिँ विदेशमा भिगमाएर चाहिने, अनि वृद्ध भत्ता दिने, अनि तपाईँलाई चाहिँ वर्ल्ड ब्याङ्कसँग ऋण लिएर संहिता टिकाउने, यस्तो खालको चाहिँ गलत परिवृत्तिले तपाईँ व्यापारै गर्नुभयो भने पनि हिसाब किताब मिलाउनु भएन, नाफा नोक्सानको हिसाब गर्नु भएन भने तपाईँ कतिजना टिक्नुहुन्छ, हाम्रो भने त्यो हो। त्यसैले मलाई अहिले पनि के लाग्छ भन्नुहुन्छ भने, व्यवस्था कुनै परिवर्तन गर्नु या यही रहनु अर्को रहनुसँग कुरा होइन, यही संविधानको परिधिभित्र बसेर यो सरकारले साँच्चीकै देशलाई अगाडि बढाउँछु, परिवर्तन चाहिँलाई जनतालाई अनुभूति दिन्छु भन्ने हो भने तिनवटा कुरा गरे पुग्छ। संहिता खारिज गर्ने, राजालाई कुनै न कुनै रूपको एउटा शिरपेद लगाएर चाहिने वर्ष चाहिने भन्ने, अनि शासन चाहिने प्रधानमन्त्रीले गर्ने, अनि तपाईँ दुई तिहाईको सरकार बनाउने, अनि तपाईँको छोटो मिठो चाहिने सांसद बनाउने, त्यो गर्ने हो भने अहिले पनि तपाईँहरू, अनि क्याम्पसहरू चाहिँ तपाईँलाई विभिन्न विज्ञहरूको चाहिँ क्याम्पस प्राविधिक क्याम्पसहरू स्थापना गर्ने, विदेशमा पढ्न जानबाट विद्यार्थीहरूलाई रोक लगाउने, विदेश जानबाट रोक लगाउने, अब तपाईँ रेमिटेन्स गफ गरेका छन्, अहिले विदेश पढ्न जानेहरूले भएको रेमिटेन्स जम्मै लिएर जान्छन्, विदेशी मुद्रा त यहाँ रहँदैन। त्यसमा ती खालका विकृति विसङ्गतिहरूलाई नचिरिकन कसरी आफ्ना कार्यकर्ता, कसरी आफ्नो पार्टी, कसरी आफ्नो नाता गोता अगाडि बढाउन सकिन्छ र कसरी सधैँ सत्तामा बस्न सकिन्छ भनेर भन्ने हो भने, यो कमल थापालाई गाली गर्ने, राजनालाई गाली गर्ने, केपीलाई गाली गर्ने, प्रचण्डलाई गाली गर्ने, शेरबहादुर देवाललाई गाली गर्ने, यसको तुकै रहँदैन, गाली मात्रै हुन्छ। तपाईँहरू नजिक चाहिँ नि यति बेला दुर्गा प्रसाईसँग भन्दा राजेन्द्र लिङ्गदेनहरूसँग नजिक हो तपाईँहरू? होइन, नजिक टाढा कुरै छैन, हामीलाई दुर्गा प्रसाई र राजा के अरे राजेन्द्र लिङ्गदेनको दूरी बराबर हो, उयो आफ्नो एजेन्डा मान्ने भन्ने मात्रै हो। जस्तो एजेन्डाका हिसाबले नि दुर्गा प्रसाई नजिक कि राजेन्द्र लिङ्गदेन? होइन, एजेन्डाको हिसाबले राजेन्द्र लिङ्गदेन नजिक भए, तर के छ भने आन्दोलनको हिसाबले चाहिँ दुर्गा प्रसाई नजिक भए, यो कुरा हो। उहाँको एउटा कुरा क्लियर हुन बित्तिकै दुर्गा प्रसाईले चाहिँ नि अब अहिले त राष्ट्रै हल्लाएका छन् नि त, भनेको एउटा कुरा भनेको राज संस्थाको विषयमा भनेको उहाँ क्लियर के गर्नु पऱ्यो उहाँलाई, होइन उहाँले भन्न त भन्नुभएको छ, कहिले गाली गर्नुहुन्छ त्यो गर्नु। राज संस्था भनेको दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेन, केपी ओली, त
तपाईँको प्रचण्ड माधव नेपाल लगायत चाहिँ नि के अरे तपाईँको चाहिँ नि शेरबहादुर देउवाको मात्रै राजा होइन नि, राजा त तिनकौड नेपालीको साझा हो नि त, त्यहाँदेखि राजा कसैको हुँदैन। एउटा कुरा के छ भने दलको राजा हुन्छ, व्यक्तिको राजा हुन्छ, तर राजाको दल पनि हुँदैन, सबै समान हुन्छ, उनको परिवार पनि हुँदैन। व्यक्तिगत रूपमा त सबै समान हो नि, परिवार जनता त जनता नै परिवार हो नि राजाको त। त्यहाँदेखि जस्तो चुनाव जितेर आउने मान्छे यसपालि जित्यो त ठिक छ, अरूचोटि जित्छ कि जित्दैन थाहा छैन, उसलाई त कमाउनु छ नि, तर राजालाई त यो देश र जनता रहे राष्ट्र रहेन राजा हुने हो, त्यो नभए त राजा हुँदैन। यो फेरि नेपालको मात्रै कन्ट्रेक्ट होइन, संसारको रुलै त्यही हो। त्यसो भएको भएर अहिले यहाँ परिस्थिति यो छ। तर अब दुर्गा प्रसादजीले चाहिँ जुन एजेन्डा उठाउनु भएको छ त्यो राम्रै छ। उहाँ दुईवटा कुरामा छ, एउटा कुरा उहाँलाई उहाँको उद्योगलाई सम्बोधन सरकारले गरे पनि मैले उठाएको एजेन्डा छोड्दिनँ भन्ने प्रतिबद्धता उहाँले गर्नुपर्छ, एउटा पक्ष। त्यो जनतालाई धोका दिनु हुँदैन। हिजो एमाले काङ्ग्रेस लागेका युवा सङ्घका मान्छे पनि दुर्गा प्रसाद पछि छन्, उहाँले चाहिँ त्यो सम्बोधन पाउने बित्तिकै आन्दोलन छोडिदिनु भयो भने त ती त मान्छे त मरे नि त, न यता न घरका न घाटका भएनन्। त्यहाँदेखि त्यो कुरा उहाँ क्लियर हुनुपर्छ। र चाहिँ के छ भन्दाखेरि राज संस्थाको विषयमा पनि क्लियर हुनुपर्छ। अर्को कुरा व्यवस्थै परिवर्तन गर्छु संविधानै फाल्छु भनेर लाग्ने भन्दा नि उहाँले उठाएको एजेन्डा चाहिँ यही संविधानको परिधि बसेर सहमतिको दस्तावेजको रूपमा पनि प्राप्त हुनसक्छ, त्यो कुरामा पनि उहाँ क्लियर हुनुपर्छ भन्छु म चाहिँ। किन भन्दा व्यवस्थै फल्टाउने कुरा भने यहाँ एउटा खरदारलाई चाहिँ जागिरबाट निकालिदियो भने मुद्दा मामिलादेखि लिएर सादा सारा कुरा हुन्छ। राजा ज्ञानेन्द्र मात्रै एउटा मान्छे त्यस्तो हुन् कि 240 वर्षको इतिहास खुस्किएको चाहिँ तपाईँ गृहमन्त्रीले छोडिदेऊ भने पत्रकार बोलाएर सन्झेकामा हाँसी हाँसी आफै गाडी चढेर नागार्जुन जाने खालका अहिलेका नेता पनि छैनन्। र चाहिँ के छ भने त्यो पनि छैन। त्यसो भएर उनीहरू यो अहिले अस्ति मिटिङ बसेर चाहिँ नि यो गणतन्त्रको जुन 12 बजे समझदारीका रक्षकहरू जो छन् ती सबै एक हुनुपर्छ भनेर चाहिँ उनीहरूको मिटिङ बसिसक्यो। उहाँले राजनीति रूपमा के कुरा बुझ्नुपर्छ भने सरकार सत्ता आर्मी अहिले जे छ सबै त यिनीहरूसँग छ नि, उहाँसँग त के छ र जनताको र अहिले यो सामाजिक सञ्जाल बाहेक त केही छैन। त्यसो भएको भएर त्यसलाई अलिकति चाहिँ नि उहाँले घुमाउरो पाराले सरकारलाई झुकाउने पनि र आफ्नो एजेन्डामा भोलि उहाँका मागहरू चाहिँ एउटा दुईवटा माग सम्बोधनका मागहरू पुरा भयो भने म आन्दोलन छोड्दिनँ, हिन्दू राज्य र राष्ट्र संस्था जबसम्म चाहिँ सम्झौताबाट होस् या सत्ता परिवर्तनबाट होस् या यही संविधानको परिधिभित्र बसेर होस् यो प्राप्त नभएसम्म, हिन्दू अधिराज्य प्राप्त नभएसम्म मेरो आन्दोलन जारी रहन्छ, तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर उहाँले क्लियर रूपमा सबै पार्टीलाई चिठी पठाएर लिखित रूपमा गर्नुहुन्न। त्यो बेलासम्म हामीलाई शङ्कै छ, तर हामी उहाँको आन्दोलनलाई शङ्का भए पनि स्वागत र नैतिक समर्थन चाहिँ हाम्रो छ। तपाईँहरूले व्यवस्था नै पल्टाउन सकिन्छ फाल्न सकिन्छ भन्ने चाहिँ विश्वास छैन होइन? मलाई चाहिँ व्यक्तिगत रूपमा छैन, राज संस्था मलाई चाहिँ त्यो होइन, राजा भएको भए चाहिँ फेरि हुन्थ्यो बुझ्नु हो त। तर अहिलेको यति आन्दोलनले चाहिँ तपाईँ मैले भोगेको मेरो अनुभव, मैले 43 सालमा क्षेत्रीय सदस्य चुनाव लडेको, 43 सालदेखि त्योभन्दा अगाडि त अब युनियनतिर भयो यताउता त्यो छोडेर त्योभन्दा पछि म कहीँ न कहीँ कुनै न कुनै रूपमा राजनीतिमा म कहिले एमालेमा कहिले कहाँ जे गरेर भए पनि म कन्टिन्यू राजनीतिमा छु, पदै प्राप्त गर्न नसके पनि, तर मेरो अनुभवले त्यो चाहिँ देखाउँदैन। अनि तपाईँहरूले राज संस्था भनिरहनु भएको छ भनिरहनु भएको छ नि, यो चाहिँ के यसो भन्नका लागि होइन, यो त तपाईँलाई छ नि, यो त यो चाहिँ कसरी प्राप्त गर्नु होइन, यो चाहिँ दललाई पनि लागेको एउटा तपाईँहरूलाई आन्दोलनबाट सम्भव छ भन्ने पनि भित्रदेखि लागिरहेको छ होइन, अर्को तपाईँहरू चुनावमा गएर त्यो मत ल्याउन सक्ने हैसियत पनि अहिलेको अवस्थामा राखेको जस्तो देखिँदैन तपाईँहरूले, अनि कहाँबाट कसले ल्याइदिन्छ तपाईँले के हुन्छ भन्नुहोस् त, सही ठाउँमा कुरा ल्याउनु भयो। हामीले खोजेको कुरा नै के हो भने मैले अघि भने नि आन्दोलनको बलले यो सरकारले गर्न सक्दैन, आन्दोलन प्लस जनचेतना गरेर यो चाहिँ एजेन्डा बोक्ने मान्छेहरू जति पनि छन् यी अभियन्तादेखि लिएर पार्टीहरूसम्म पहिला कुरा एकै ठाउँमा बस्नु पर्यो, सकिँदैन भने कार्यरत एकता गर्नु पर्यो, अनि आन्दोलन प्लस चाहिँ जनचेतना गरेर दुई तिहाईको चाहिँ बहुमत लिएर आउनु पर्यो। यो मान्ने चाहिँ अब जस्तो मान्नुहोस् तपाईँलाई म एउटा उदाहरण दिन्छु, केशरबहादुर विष्ट चुनावै नलड्ने भन्नुहुन्छ, अनि चुनाव नलडिकन तपाईँ भोलि चाहिँ त्यहाँ संविधान संशोधन गर्नु पऱ्यो भने अब सत्ता परिवर्तन गर्ने त मैले अघि भने
चारजना मान्छे सडकमा कुर्ल्या भएर 2000 मान्छे सडकमा कुर्ल्या भएर त हुँदैन। 1,00,000 कुर्ले पनि तपाईँ यो सत्ता यिनीहरूले छोड्दैन, किनभने यो यिनीहरूको कब्जामा पनि छैन। यो त युरोपियन युनियन र तपाईँलाई के छ भन्दाखेरि अमेरिकनहरूको कब्जामा छ। अहिले भारतको त 2024 भारतको तत्कालीन चुनाव आएको हुनाले अहिले हिन्दू राज्य भारतलाई चाहिएको छ। त्यसो भएको भएर यहाँ अलिकति चाहिँ केपी ओलीले अहिले महेश बस्ने उचालेको पनि मलाई लाग्छ यो हिन्दूहरूको आन्दोलन अलिक बढ्ता चर्किएदेखि भारतको कुरा मानेर आफू प्रधानमन्त्री बन्न सकिन्छ कि भनेर चाकडीका लागि गरेको पनि हुनसक्छ। किन भन्दाखेरि अहिले पैसा उठाएको छ तपाईँको भन्ने आएछ, अस्ति 90,00,000 चाहिँ जुन पैसा उठाएको छ आन्दोलनले भनेर मिडियामा सुनेको थिएँ मैले, अब कति सत्य हो। भनेपछि यो दुर्गा प्रसादलाई उचालेर आन्दोलन हिन्दूहरूको, हिन्दू त अहिले निधार बसेका छन् नि। भनेको दुर्गा प्रसादलाई उचालेको भन्नुभयो कि महेश बस्नेतलाई तपाईँले? होइन, महेश बस्नेतलाई उचाल्ने त दुईवटा खेमा भए, एउटा केपी ओलीले यो हिन्दू जागरण गर्नको लागि पनि तिमी गर भन्दै होला, अब त्यसैलाई अगाडि द्वन्द्वमा लानको लागि पश्चिम मुलुकले पनि भनिदिएको होला। किन भन्दा नत्र उहाँले पहिला दुर्गा प्रसादले घोषणा गरे, उहाँले किन उहाँले 9 गते गरे भए हुन्छ अथवा 8 गते गरे हुन्छ, अनि दुर्गा प्रसादले गरेको दिन दुर्गा प्रसादले तोकेको ठाउँमा गर्नुपर्ने भने त दुईवटा कुरा त प्रष्ट रूपमा देखियो। किन भन्दा कि चाहिँ द्वन्द्व सिर्जना गर्ने हो, हिन्दूहरू यति आन्दोलनमा आइसकेपछि र ती एमाले काङ्ग्रेसका मान्छे युवा सङ्घका मान्छे पनि अहिले दुर्गा प्रसाद कहाँ देखिएको थियो मैले नेटमा हेर्दाखेरि, भनेपछि ती मान्छे सबै आएपछि त झडप हुने भयो। झडप हुँदाखेरि 2-4 मान्छे मरे आन्दोलन अगाडि बढ्ने भयो, अनि जातीय द्वन्द्व हुनु, पूर्वमा त फेरि जातीय कुरा पनि छ। अनि त्यो हिसाबले गर्दाखेरि उहाँले फेरि अस्ति जातीयलाई बढावा पनि दिनुभएको थियो दुर्गा प्रसादले, त्यो हिसाबले गर्दा त द्वन्द्व अगाडि बढ्ने भयो नि। द्वन्द्व बढ्नु भनेको तपाईँ हामी कसैलाई पनि राष्ट्रको पक्षमा पनि कसैको पनि हितकर त हुँदैन नि। त्यसो भए भएर हाम्रो भनाइ के हो भने शान्तिपूर्ण ढङ्गले कहीँ पनि तपाईँ आन्दोलनले सत्ता प्राप्ति भएको अर्थात् भइगयो कथन कदा चाहिँ कहीँ भने पनि टिकाउ भएको मैले देखेको छैन। जस्तो मान्नुहोस् हुन्छ भने अफगानिस्तानमा खै त, अब जस्तो नेपालमा गणतन्त्र त आन्दोलनले ल्यायो होला नि त होइन? होइन, गणतन्त्र आन्दोलनको माग चाहिँ थिएन, तर परिस्थितिले गर्दा राष्ट्रसत्ता फ्याल्ने पनि काम भयो, गणतन्त्र ल्याउने काम पनि भयो, संहिताको पनि माग थिएन, एमाले पनि संहिता चाहिँदैन। तर यो सबै आन्दोलनबाटै त न्यु चाहिँ आन्दोलनबाटै भयो। आम त्यो मैले अघि भने नि त्यही त आन्दोलन प्लस जनचेतना, जनताको बहुमत पनि चाहियो। आन्दोलनबाट सत्ता परिवर्तन हुने व्यवस्था परिवर्तन हुनु पर्यो, त्यो यति आन्दोलन हुन्छ भन्ने मलाई लाग्दैन, मेरो व्यक्तिगत धारणा हो नि यो त। त्यसो भए भने यति आन्दोलनले त यहाँ त 2-4 मान्छे मर्नुपर्छ नि। अर्को चाहिँ तपाईँहरू त अब जस्तो एमालेका पछि पनि लाग्नुभएको होइन, भनेको चुनावमा एमाले तपाईँहरूलाई सहयोग गरेको, तपाईँहरूले पनि एमालेलाई सहयोग गरेको, एमालेसँग नजिक रहेको पार्टी कार्यरत राप्रपा नेपाल, तपाईँहरूलाई अझ केही कुरा थाहा होला। कतिपयले के आशंका गरिरहेछन् भने अहिले महेश बस्नेतले 7 गते, महेश बस्नेत सहित भनौँ न जो युवा सङ्घले 7 गते गर्ने भनेको त्यो आन्दोलन र दुर्गा प्रसाद नेतृत्वको अभियानको आन्दोलन, यो सबै एमालेको डिजाइनमा भइरहेछ भनेर पनि शङ्का गरिरहेछन्। तपाईँलाई त्यस्तो लाग्छ? हिन्दूहरू निधार बसेका थिए, अब यो दुर्गा प्रसाईका विरुद्धमा महेश बस्नेतले गरिसकेपछि अब यो एजेन्डा बोक्नेहरू त साँच्चीकै एजेन्डा बोक्नेहरू त तात्छन् नि, आन्दोलन त अगाडि बढ्छ। मैले अघि तपाईँलाई भने नि झन् इन्डियनहरूको यो हिन्दू राज्य कायम गर्ने जो डिजाइन छ, त्यो डिजाइन अन्तर्गत चाहिँ हिन्दूलाई जागृत गर्नका निमित्त केपीले गरेको षड्यन्त्र पनि हुनसक्छ यो, यसमा मलाई शङ्का छ। तपाईँले सही कुरा निकाल्नुभयो, शङ्का छ। मैले शङ्काको आधार भनिदिनुहोस् त। होइन, शङ्का भनेको त यही त हो नि, अब हिन्दूहरू त तपाईँ अस्ति देख्नु भएन त्यहाँ चाहिँ के भन्छ निषेधाज्ञा लाउने बित्तिकै हिन्दूहरू चुप लगाएर फर्केनन्, आफ्नो अगाडि गाई काटेको छ त्यहाँदेखि छुप लगाएर बस्यो। संविधान त सरकारले मिच्यो नि, हाम्रो संविधानमा 3 वर्ष कैद 1,00,000 रुपियाँ जरिमाना हुन्छ है राष्ट्रिय जनावर गाई काटे बापत भन्ने त ऐनमा लेखेको छ नि। अनि त्यो सरकार छुप लगाएर फेरि तपाईँलाई चाहिँ अब लुकी छिपी गरे त गरिरहेकै थिए, त्यसलाई कसैले चासो गरेकै थिएन। अब मिडियामा हामी सातवटा प्रदेशको डोबाटा गाई काट्छौँ भनेर मिडियामै हालिसकेपछि सरकार चुप लगाएर बस्नुहुन्छ त? 4,000 मान्छे काट्ने मान्छे समातेर त्यहाँ चाहिँ कारवाही गरिदिएको भए त्यो अवस्था आउँथ्यो? अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु, अहिले यो हिजो आङ्काजी शेर्पा सबैभन्दा नेपालको जनजातिमा उग्र हिन्दू विरोधी भएको पनि उसले हे कृष्ण चाहिँ यो मिलेर बसेको समाजलाई चाहिँ सद्बुद्धि देऊ, एकै ठाउँ बस्ने बनाइदेऊ भनेर व्यापक रूपमा चाहिँ प्रार्थना गरेको मैले नेटमा हेरेको थिएँ। मैले त दोहोऱ्याएर हेरेँ, बा हो कि होइन, कसैले फाल्टु पो हाल्यो कि भनेर मलाई शङ्का पनि लाग्यो। भनेपछि
आङ्काजी जस्तो मान्छे त पृथ्वीनारायण शाहलाई थुक्ने तपाईँ गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेले पनि कृष्णको आराधना गरेर चाहिँ नि त्यो गर्छ भने अनि महेश बस्नेतलाई हामीले शङ्का नगर्ने भन्ने हुन्छ। महेश बस्नेत दुर्गा प्रसाई दुवैका माथि शङ्का छ र तपाईँहरूको बुझाइ एमालेकै डिजाइनमा यो भइरह हुनसक्छ। त्यति मात्रै होइन, एमालेको डिजाइनमा भएको छ यो आन्दोलनले। भोलि यो गणतन्त्र गयो भने अस्ति वामदेवले भनेको थिएँ नि ज्ञानेन्द्र श्रीपेद लाउने हामी थुनामा जाने भनेर, यो थुनामा नजानका निमित्त यो आन्दोलन चर्काएर अन्तिममा सम्झौता अघि मैले भने जस्तो सम्झौता गरेर राजालाई चाहिँ त्यहाँ राख्ने संहिता फ्याल्ने अनि तपाईँलाई के छ भने यही गणतन्त्रकै हिसाबमा चाहिँ नि कार्यकारी प्रधानमन्त्री भएर चाहिँ तपाईँको प्रचण्ड नै प्रधानमन्त्री हुने या केपी ओली या शेरबहादुर देउपामध्ये कोही प्रधानमन्त्री हुने गरी निर्णय हुन पनि सक्छ, यो वातावरण पनि बन्नेछ मलाई त्यो लागेको छ र अहिले परिस्थिति त्यो बनि पनि रहेछ। त्यसमा चाहिँ तपाईँहरूको त्यो शङ्का हो भने ओली अगाडि कि देउबा अगाडि कि प्रचण्ड अगाडि कि कसले चाहिँ यो गरिरहेछ? अहिले होइन, यो कुरा चाहिँ अहिले एमालेले अगाडि बढाएको छ। यसमा अहिले भएका चलन चल्तीका नेताहरूमध्ये सबभन्दा चलाक सहन सक्ने अलि के भन्छ आफूलाई अर्काको आलोचना सुन्न सक्ने र बाठो टाठो सबै कुरा जसो नि फर्कन सक्ने हाम्रो गाउँले भाषामा पिपल पात भन्छ नि त्यो खालको नेता चाहिँ प्रचण्ड नै हुन्। गाली सहन पनि सक्ने, मौका परे ठोक्न पनि सक्ने र सत्ता तपाईँ त्यति पर जानै परेन नि, 32 सिटले उनले 79 सिट र 89 सिटले उनलाई अहिले प्रचण्डको विरोधमा कोही बोल्नै सकेका थिएन। त्यो किन छैन त भन्दा अहिले यो दुर्गा प्रसादले निकालेको हामीहरूले निकालेको लगायत अरू अभियन्ताहरूले निकालेको जुन खालको भ्रष्टाचार छ नि त्यो भ्रष्टाचारको दलदलमा अब प्रचण्डलाई फ्यालिदिउँ शेरबहादुर देव श्रीमतीको नाम आउने मन्जु खाँडको नाम आउने अनि उतापट्टि चाहिने केपी ओलीलाई चाहिने के अरे माइनस गरेर जाने भनेर मिले उता केपी ओलीकै नाम आयो यता प्रचण्डलाई माइनस गर्ने कुरा पनि केपी ओलीको सक्यो भनेपछि कोही पनि चोखा नभएपछि अब यो दलदलबाट उम्किने भनेको अन्तिममा जाने के अरे आम माफी लिएर राजालाई कुनै स्थान दिएर हिन्दू राज्य इन्डियाको इसारामा कायम गरेर यिनीहरू संरक्षण लिएर हेगबाट चाहिने तपाईँको थुनिनबाट बस्नका निमित्त यो आन्दोलनको षड्यन्त्र चाहिँ मलाई त सरकारले गरे भन्ने लाग्छ। किनभने सरकारले चाहिने नत्र भने सरकारको काम भनेको त जनतालाई शान्ति सुरक्षा दिनु हो नि। अस्ति चाहिँ तिनवटा अदालतले गरेको काम कारवाहीमा पनि तपाईँलाई चाहिँ माफी दिने भनेर यिनीहरूले गरेको पनि द्वन्द बढाउने एउटा खेल हो क्या सामाजिक सञ्जालमा जनतालाई। किन भन्नुहुन्छ भने जुन मान्छेले तपाईँलाई सधैँ राम्रो काम गरे भनेर छोडेको थियो ती मान्छे तिनटैले अपराध गरे, एउटाले गरेर 35 दिनै नभइकन एउटा लेडिज मारिदियो, एउटाले चाहिँ के अरे त्यहाँ चाहिँ 2.5 करोड त पैसै उठायो भन्ने छ, एउटाले चाहिँ 10 करोडमा बार्गेनिङ गरेर पुलिसले पैसै लगाएर समाचार थुनेको छ चितवनमा भनेपछि द्वन्द बढाउने पनि सरकारको नीति त छ नि त। हुन्छ, अब आजको लागि चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो धेरै ठिकै छ, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, मैले गरेका कुराले कसैलाई मार्ग पर्न गएको भए म क्षमा चाहन्छु भन्दै तपाईँसँग बिदा हुन्छु, धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।